यो भन्दा अघिल्लो भिडियोमा हामीले डिटर्मिनेन्ट्समा पर्ने रुल्सहरू अथवा हामीले के के गर्नुपर्छ कस्तो कस्तो हुन्छ भनेर सामान्य जानकारी लिएका छौँ त्यो भिडियो हेर्नु होला अब हामीले यो भिडियोमा भने क्रामर रुल अन्तर्गतका विभिन्न तिनवटा टाइपको क्वेसनहरू लिएर आएका छौँ जसमा यसमा चाहिँ क्वेसन आफैले इक्वेसन दिएको छ भने थियोरिटिकल क्वेसनबाट टु थाउजन्ड सेभेन्टी टूको चाहिँ थ्योरी दिएको छ त्यसबाट हामीले त्यसलाई इक्वेसन कसरी चेन्ज गर्ने सिकेका छौँ भने यसमा पनि थ्योरिटिकल तर यो टू बाई टू डिटर्मिनेन्स टाइपको क्वेसन छ यसलाई हामी सोल्युसन गर्छौँ ग्रामर्स रुल अन्तर्गतको हामीले एकदमै इम्पोर्टेन्ट क्वेसन जसले अरू क्वेसनहरूलाई पनि सपोर्ट गर्छ भनेर हामीले यो क्वेसन लिएका छौँ अब यसलाई चाहिँ तपाईँहरूले इक्वेसन चाहिँ बनाउनु पर्ने हुन्छ मैले तपाईँहरूलाई सिकाउनको लागि यो इक्वेसन बनाउँदैछु होइन तपाईँहरूले चाहिँ यो सोल्युसन गर्दा नबनाउनु भए पनि हुन्छ यसको लागि हेर्नुहोस् है त सोल्युसन यो आवश्यक हुन पनि सक्छ तर मैले तपाईँहरूलाई बुझाउनको लागि जस्तै एक्स प्लस वाइ प्लस जेड हेर्नुहोस् त यहाँ तिनवटा भेराबल छन् एक्स वाइ जेड अब तर यहाँनिर हेर्नुहोस् त जम्मा दुईवटा मात्रै छ यसलाई कसरी तपाईँहरूलाई सहज हुन्छ भने जस्तै एक्सको ठाउँमा छ टु एक्स छ ठिक छ तर प्लस हामीले टु एक्स ओके एउटै खालको लेखौँ तर हामीसँग वाइ छैन भने यसरी के गरिदिनु पर्ने भयो जिरो वाइ भनिदिनु पर्ने भयो किनभने जिरोले वाइलाई मल्टिप्लाई गर्दा जिरो नै भयो अनि अब प्लस हामीसँग जेड त एउटा छँदै नै छ यसो गर्दा एट भयो अब यता जाउँ फेरि तर यसमा के छैन एक्स छैन त्यसो हो भने हामीले के भन्यौँ जिरो एक्स भन्यौँ प्लस ओके वाइ प्लस टु जेड भने यस्तो गर्दा हामीलाई सबै कुरा अलिक सजिलो हुन्छ हामीले लाई टेबलमा प्रायोजन गर्न होइन भने तपाईँहरूले यो देखाउनु पर्ने जरुरी छैन सिधै तपाईँहरूले गर्न सक्नुहुन्छ सहजताको लागि बनाएको अब मैले टेबल बनाउँछु है त होइन हो कोफिसियन्ट एक्स भन्ने है किनभने एक्स वाइजेड छ अर्को कोफिसेन्ट वाइ अर्को कोफिसियन्ट जेट अनि त्यसपछि हाम्रो लास्टको कन्सटेन्ट है अलि ठुलो भयो केही प्रब्लम हुँदैन तपाईँहरू बुझ्नुहुन्छ है त यहाँ चाहिँ क अब यहाँ हेर्नुहोस् है पहिला हामीले एक्सको कोफिसियन्टहरू यहाँ कति छ वान छ केही पनि नभएपछि यहाँनिर अगाडि वान छ भन्ने बुझिन्छ यहाँ के भयो टु भयो तर यहाँ छैन हो यही कुरा चाहिँ सहज हुन्छ चा। जुन हाम्रो जुन यहाँनिर भएको भेराबल छैन हामीले त्यसलाई जिरो मानिदिन सक्छौँ अब अर्को छ कहिले कहीँ टु बाई टूकोमा चाहिँ त्यसो गर्नु पर्दैन है टु बाई टू जस्तै यहाँनिर तिनवटा भेराबल नभएर दुईवटा एक्स र वाइ मात्रै भएको भए चाहिँ त्यसैको भ्याल्यु हुन्थ्यो अब झन् वाइमा कति छ फर्स्टमा वान छ सबैको प्लस छ है यहाँ माइनस भएको भए माइनस वान लेख्नु पर्थ्यो अब यहाँ के छ जिरो छ अब यता हेरौँ है त यसको अगाडि के छ वान छ ल यो पनि भयो अब सबै प्लसको बेसमा भयो जस्तै मान इक्जाम्पल यहाँनिर माइनस भएको भए हामीले माइनस वान लेख्थ्यौँ तर प्लस छ त्यही भएर वान लेखौँ नेक्स्टमा पनि फेरि के छ जेट मात्रै भन्नुको अर्थ वान हो अनि लास्टमा टु ए कन्सट्यान्ट भनेको हाम्रो इक्वास टूभन्दा उतापट्टिको कुरा भयो टेन एट टुवेल्भ अब हामीले यसलाई एक्सपान्सन गरेर एक्सपान्सन मेथडबाट यसलाई सोल्युसन गर्छौँ अब यसबाट हामीले को क्वेसन यहाँको हामीले अलिक सानो बनाएर सारेका छौँ है त्यही कुरालाई अघि सहजताको लागि अलिक ठुलो बना अब यहाँनिर हेर्नुहोस् त यो कोफिसियन्ट एक्स वाइ र जेड अनि कन्सटेन्ट त्यही कुरा सारेको हामीले अब सुरु गरौँ सबभन्दा पहिला हामीले डेल्टा निकाल्नुपर्ने हुन्छ अथवा तपाईँले तपा यसो भन्नु पनि सक्नुहुन्छ डी मात्रै लेख्न पनि सक्नुहुन्छ हरे यसलाई के पनि लेख्न सक्नुहुन्छ डेल्टा है तपाईँको इच्छाअनुसार जे पनि लेख्न सक्नुहुन्छ त्यही डेल्टा युज गर्दा हामीले जहिले पनि कोफिसियन्टको पार्टलाई हामीले लिनुपर्ने हुन्छ वान टू जिरो वान जिरो वान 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 टू है अब यसलाई के गर्नुपर्ने भयो एक्सपान्ड गर्नुपर्ने भयो अब कसरी एक्सपान्ड गर्ने भन्दा तपाईँको इच्छा है कुनबाट गर्ने आर वान गर्ने कि आर टू गर्ने कि आर थ्री गर्ने कि सी वान गर्ने सी टू गर्ने सी थ्री गर्ने जुन गर्नु गर्नुभयो पनि तपाईँको इच्छा है अब हामीले गरौँ एकपल्ट म आर वानबाटै गरेँ है त एक्सपान्डिङ एक्सपान्डिङ थ्रु थ्रु आर वान ल अब आर वानबाट सिक्दा हामीले के गर्यौँ भन्दा हेर्नुहोस् त वान लेखौँ अगाडि अब हेर्नुहोस् है अघि जस्तै जस्तै हामीले यो पार्टलाई लियौँ नि त होइन ए हेर्नुहोस् त यसलाई यो पनि मेटिदिनुहोस् अनि यो, यो पनि मेटिदिनुहोस् भनेपछि कति अब बाँकी रह्यो हेर्नुहोस् त जिरो वान अनि वान टू तपाईँहरू देखिसक्नुभयो अब यो फर्स्टको प्लस भएदेखि सेकेन्डको के हो त माइनस हो माइनस वान नै छ त्यसो हो भने यसलाई ट्याक्क बिचमा पर्ने गरी हेरौँ है त एकचोटि कसरी हुने रहेछ ल हेर्नुहोस् है यो यसरी रोकिदिनुहोस् यसरी रोक्दा के भयो बाँकी टु वान जिरो टू टु वान जिरो टू अब तर हामीले एउटा कुनै अरूबाट गर्दा पनि जिरो लिँदा पनि भयो तर त्यसलाई अहिले छोडौँ प्लस वानै जाउँ फेरि है अब यहाँ वान लेखौँ है वा, वान भएपछि फेरि अब यो पार्ट हो नि त हाम्रो र यसलाई फेरि हेरौँ यसरी हेरौँ त कति भयो टु जिरो जिरो वान है टु जिरो जिरो वान ल अब यसलाई सोल्युसन गरौँ वानलाई अब हामीले जिरो जिरो भइहाल्यो यसले यसलाई मल्टिप्लाई गरेको है टु इन्टु जिरो जिरो माइनस वान, वा, वान इन्टु वान है मैले एकैपटक गरेँ बाहिरको वान लेखिरहनु परेन माइनस वान अब यहाँ हेर्नुहोस् त यसले यसलाई मल्टिप्लाई गरिदिनुहोस् टु इन्टु टू कति भयो फोर भयो अनि माइनस जिरो यसको बारेमा डिटेलमा बुझ्नलाई तपाईँहरूले अगाडिको हामीले इन्ट्रोडक्सन भिडियोमा हामीले यसको बारेमा बारे क्लियर बुझाएका छौँ अनि प्लस वान है अब फेरि यहाँ वान नै भयो अब के गर्नुहोस् यसले यसलाई है टु टु इन्टु वान टु नै भयो माइनस जिरो भयो अब यसलाई हामीले एकैपटक निकालौँ अब हामीले डी निकालिसकेपछि अब डेल्टा वान यानि कि अब अर्को नेक्स्ट जान्छौँ हामी वा, डी वान भए पनि भयो अनि डेल्टा अर है यसलाई हामीले अर डेल्टा वान भनेर पनि डिनोट गर्छौँ अब एकचोटि हेरौँ है अब के गर्नुपर्छ भन्दा वान गर्दा हामीले डी निकाल्दा कन् कोसेन्ट मात्रै युज गर्यो भने अब कन्सट्यान्ट पनि युज गर्छौँ तर कन्सट्यान्ट युज गर्दा के गर्ने भने पालैपालो कोफिसियन्टलाई रिप्लेस गर्ने तर त्यो जुन हामीले पालो रिप्लेस गरेको कोफिसियन्ट हुन्छ त्यसको ठाउँमा के ल्याइदिनुपर्छ कन्सट्यान्ट ल्याइदिनु अब जस्तै यहाँ चाहिँ अब पहिला सबभन्दा सुरुमा हामीले कसलाई रिप्लेस गर्छौँ कोफिसियन्ट एक्सलाई एक्सलाई रिप्लेस गर्छौँ भने रिप्लेस गरेको ठाउँमा हामीले के ल्याइदिनुपर्छ कन्सट्यान्ट टेन एट टुवेल्भ अब अरू चाहिँ जस्ताको तस्तै सार्ने वान जिरो वान वान वानु ल हेर्नुहोस् त यसै गरी सारिदिने है बुझ्नु भयो अब यो कसको केस भयो भन्दाखेरि यो डिवान अब हामीले यसै गरी हेर्नुहोस् है डिटु चाहिरहेको छ अर डेल्टा टु यो वान है अर यसको जुन साइन युज गर्नु भए पनि हुन्छ अब हामीले के गर्नु पऱ्यो भने टुमा हाम्रो सेकेन्ड जुन कोलुम छ त्यसलाई हटाइदिनु भनेको अर्थ कोफिसियन्ट वाइलाई हटाइदिने कोफिसियन्ट वाइलाई हटाउन बित्तिकै हेर्नुहोस् त वान टू जीरो भयो है अब जुन हटाउनुहुन्छ तपाईँहरूले कोभिसियन्ट त्यसलाई चाहिँ ल्याएर के राखिदिनुहोस् कन्सट्यान्ट राखिदिनुहोस् टेन एट अनि 12, अब रह्यो के जेट रह्यो नि 1, 1, 2, टू अब यसलाई सल्भ गरेर एन्सर निस्किन्छ अब त्यसै गरी हामीले डी थ्री डेल्टा थ्री भन्छौँ है डेल्टा थ्रीमा अब हामीले के गर्नुपर्ने भयो भन्दा अब पालो कसको जेटको रिप्लेस को हुने भयो कोफिसियन्ट जेड त्यसो भए 120101 टु को ठाउँमा टेन एट टुवेल्भ यसरी राखिदिनुहोस् अनि यसलाई हामीले तिनवटालाई एक्सपान्ड गरेर यसको सोलुसन निकालेपछि मात्र बाँकी आउँछ अब हामीले यसमा यो निकालिसकेपछि कसरी d1 d2 र d3 को डिटर्मिनेन्स पत्ता लगाउने अब यसको हामीले पालैपालै सोल्युसन गर्नुपर्छ जुन हामीले यसरी गऱ्यौँ सेम ए प्रोसेस नै हो यसका लागि म एकदमै छिट छिटो गर्ने भयो है त जस्तै डिवान हेर्नुहोस् है त्यही कुरालाई तपाईँहरूले पनि यही तलपट्टि गर्नुपर्ने हो ठाउँको अभावले गर्दा मैले यतापट्टि गरेको छु तपाईँहरूले त्यो कुरा बुझ्नुहुन्छ जस्तै अब एक्सपान्डिङ अलङ आर वान गरौँ है आर वानको सबभन्दा सुरुमा के छ टेन छ यसले यसलाई काट्यो भनेपछि जिरो वान वान टु है अर्को अब के पालो आयो वानको पालो आयो माइनस वान अब माइनस वान हुँदा यसरी काट्यो एट वान टुवेल्भ टु एट टु वान टुवेल्भ टु अनि अर्को आयो हाम्रो हेर्छ यो अब प्लस वान हुने भयो यसलाई हेरौँ है त यसरी काटिदिउँ है त गर्दा कति हुने भयो एट जिरो टुवेल्भ वान एट जिरो टुवेल्भ वान ल अब हामी यसलाई डिटेलमै क्यालकुलेसन गरौँ टेन ब्राकेट दिनुहोस् यसले यसलाई मल्टिप्लाई गर्नुहोस् जिरो भयो वानले वानलाई मल्टिप्लाई गरिदिनुहोस् माइनस वान भयो अब माइनस हेर्नुहोस् त यसले यसलाई मल्टिप्लाई गरिदिनुहोस् सोह्र अनि माइनस भयो यसले यसलाई मल्टिप्लाई गरिदिनुहोस् टुवेल्भ भयो भाग भाग, भाग भाग, अब है अनि प्लस वान लेख्नु भए पनि भयो नभए पनि भयो अब यहाँ हेर्नुहोस् त यसले यसलाई मल्टिप्लाई गर्नु भयो हेट अनि यसले यसलाई मल्टिप्लाई गर्नु भयो जिरो अब कति आउँछ क्यालकुलेसन गरेर यसको एन्सर आयो माइनस सिक्स आयो अब यसलाई मैले त यो डी टू र डी थ्री पनि यसै गरी यसको सोल्युसन गर्छु है त यो हामीले जसरी क्यालकुलेसन गरेको थियौँ यो र यो त्यसरी नै डिटु र डी थ्री पनि क्यालकुलेसन गर्यो अब यसको सोल्युसन एन्सर चाहिँ फाइनल एन्सर चाहिँ हामी निकाल्छौँ है त बाई युजिङ युजिङ क्रामस रुल क्रामर्स रुल है अब के भन्नुपर्ने भयो भन्दा एक्सको फर्मुला डिवान बाई डी है डेल्टा भन्नु भए पनि भयो अनि अर्को आयो वाइको डी टू बाई डी र जेड आयो डी थ्री बाई डी भनेर गर्ने ल ओके सबैमा हेर्नुहोस् त डी वान हाम्रो कति छ भन्दा माइनस सिक्स आयो माइनस सिक्स हामीसँग डी त अलरेडी निस्की आएछ माइनस थ्री गर्दा टु आयो माइनस टुवेल्भ भाइ माइनस थ्री गर्दा 4 आयो माइनस टुवेल्भ भाइ माइनस थ्री गर्दा पनि 4 आले हेर्नुहोस् त सो ल सो एक्स इक्वल्स टु टु वाइ इक्वल्स टु फोर एन्ड जेड इक्वल्स टु फोर एन्सर है था सरी फोर्टी भा एन्सर यसरी ग आयो है त ग्रामर्सुल अन्तर्गतको थ्योरिटिकल पोर्सनको क्वेसनलाई अलिकति जान्ने प्रयास गर्छौँ यहाँ हेर्नु होला के रहेछ भन्दाखेरि द प्राइस अफ थ्री कमोडिटिज एक्सवाई जेड आर रुपिज per unit respectively a purchase four units of z a एले के गरेछ पर्चेज गरेछ फोर युनिट्स अफ जेट एन्ड देन सेल्स थ्री युनिट्स अफ एक्स फाइभ युनिट्स अफ वाइ हामीले यहाँनिर पर्चेजलाई माइनसमा साइन दिनुपर्छ भने सेल्सलाई प्लसमा साइन दिनुपर्छ है अब अब फेरि त्यसै गरी बीले के गरेछ भन्दा बी पर्चेज इज थ्री युनिट्स अफ वाइ एन्ड सेल्स टु युनिट्स अफ एक्स एन्ड वान युनिट्स अफ जेट त्यसै गरी सीको पालो आयो सी पर्चेज इज वान युनिट्स अफ एक्स सेल्स द फोर युनिट्स अफ वाइ एन्ड सिक्स युनिट्स अफ जेड इन दिस प्रोसेस ए बी एन्ड सी अन्ड सिक्सटिन थाउजन्ड सरी सिक्स थाउजन्ड फाइभ थाउजन्ड र थर्टिन थाउजन्ड रेस्पेक्टिभली फाइन द प्राइस पर युनिट अफ थ्री कमोडिटिज बाई युजिङ क्रामोसुल्ड भनेर छ यसलाई अलिकति क्वेसनबाट बुझ्ने प्रयास गरौँ हामीले जहिले पनि के गर्नुपर्छ भने हामीसँग एउटा ए छ अर्को बी छ अनि अर्को सी छ अब हामीले यसको अर्निङबाट एकैछिनलाई सी छ सीको अर्निङबाट हामीले यो कमोडिटीजहरु प्रयोग गरेर यति अर्न गर्न सक्दा रहेछौँ त्यसपछि त्यसैले हामीले के गर्नु पर्छ भने जहिले पनि यहाँ हेर्नुहोस् त यतापट्टि ए लेखिदिनुहोस् बी लेखिदिनुहोस् अनि सी लेखिदिनुहोस् अनि यतापट्टि एक्स वाइ अनि जेड लेखिदिनुहोस् अनि अर्न अथवा अर्निङ लेखिदिनुहोस् है यसरी लेखिसकेपछि हामीले के गर्न सक्छौँ भन्दा यो लाइनमा एले के के प्रयोग गरेको छ एले प्रयोग गरेको जस्तै हेर्नुहोस् त पर्चेज फोर युनिट्स अफ जेड हेर्नुहोस् त यसले के गर्यो भन्दा पर्चेज त गर्यो तर कुन फोर युनिट जहिले पनि हामीले पर्चेजलाई केमा राख्ने गर्छौँ भनेको माइनसमा राख्छौँ अनि सेल्स थ्री युनिट्स अफ एक्स एक्स चाहिँ थ्री युनिट्स है प्लसमा राख्यौँ हामीले अनि की के भने अर्को हाम्रो के छ एन्ड फाइभ युनिट्स अफ वाइ फाइभ हेर्नुहोस् त जहिले पनि पर्चेजलाई माइनसमा राख्छौँ अनि प्लस भनेको अर्थ सेल्सलाई प्लसमा राख्छौँ अब ए को अर्निङ हेर्नुहोस् त यति कमोडिटिजहरू खरिद बिक्री गर्दा उसको यहाँ हेर्नुहोस् त एले अर्निङ कति गर्ने रहेछ सिक्स थाउजन्ड गर्ने रहेछ हेर्नुहोस् त ए को अर्निङ सिक्स थाउजन्ड भयो हाम्रो यो काम सक्यो अब सेकेन्डमा जाउँ बी बी पर्चेज इज थ्री युनिट्स अफ वाइ थ्री युनिट्स अफ वाइ अनि अर्को हाम्रो आयो सेल्स टु युनिट्स अफ एक्स टु युनिट्स अफ एक्स एन्ड वान युनिट्स अफ जेड वान युनिट्स अफ जेट अब थर्डमा सीमा सी, सी पर्चेजेस वान युनिट्स अफ एक्स यसले के गरेछ माइनस वान युनिट्स अफ एक्स पर्चेज गरेकोलाई माइनस सेल्स फोर युनिट्स अफ वाइ अनि त्यसपछि आयो सिक्स युनिट्स अफ जेड अब यसको हेर्नुहोस् त बीको अर्निङ कति हो ए को अर्निङ सिक्स थाउजन्ड भए बीको अर्निङ फाइभ थाउजन्ड हो भने अर्को सीको अर्निङ थर्टिन थाउजन्ड ल हेर्नुहोस् त यसरी हामीले ए बी र सीको टोटल हामीले कमोडिटिज युज गरेर पर्चेज र सेल्सबाट उसले गर्ने अर्निङ यसरी बनायो यसलाई हामीले इक्वेसनमा अब यसलाई प्रेजेन्ट गरौँ है इक्वेसनमा प्रेजेन्ट गरिसकेपछि क्रामसोल्भ गर्न सजिलो हुन्छ त्यही भएर अब हामीले के बनाएको छ भने एक्स वाइ र जेडलाई हामीले सानो एक्स एक्सवाई र जेड मान्ने भयो अब हेर्नुहोस् है त राम्रोसँग फर ए यो चाहिँ हामीले फर ए लेख्नु जरुरी छैन हेर्छ चाहिँ थ्री एक्स प्लस फाइभ वाई माइनस फोर जेड इक्वल्स टु सिक्स थाउजन्ड यसलाई हामी इक्वेसन आई भन्छौँ है दोस्रोमा त्यसै गरी बीको फर बीको लागि यो फर ए भयो है यो हामीले ए पछि हामीले चाहिने होइन है बुझाउनलाई मात्रै हो अनि फर बी है फर बी इक्वल्स टु हामीले के गर्यौँ टु एक्स प्लस सरी प्लस होइन माइनस छ नि त माइनस थ्री थ्री अनि प्लस अब वान त लेखिरहनु परेन के लेख्नु भयो भए बाव, जेड लेख्नु भयो भयो यसको चाहिँ कति भयो फाइभ थाउजन्ड रहेछ है मैले यहाँनिर एउटा जिरो छुट्याएछु ल ओके एकैछिन आइआई ल अब अर्को छौँ फर्सी लि फर्सीको लागि आए है ल ला, फर्सीको लागि के हुने भयो यहाँनिर हेर्नुहोस् त वान छ त्यही भएर माइनस एक्स अनि त्यसपछि यहाँ के छ प्लस फोर वाइ अनि प्लस हाम्रो यो पख्नुहोस् है त यो कति थियो जेड अलिकति यसलाई हामीले यहाँ कति राख्ने मैले मिस्टेक गरेँ कि क्या हाम्रो सीमा हेरौँ है, है त एकपल्ट सीमा फोर जेड भनेको सिक्स रहेछ यहाँनिर अलिकति मिस्टेक भएछ है यसलाई चाहिँ सचाउनु होला त्यहाँ जेट लेखेको थियो यहाँनिर सिक्स यो हामीले जेट लेख्ने यो सिक्स लेख्ने क्रममा जेट भएछ भनेपछि हाम्रो कति भयो सिक्स जेड गर्नुभयो भने कति भयो थर्टिन थाउजन्ड ल एक क्वेसन ट्रिपल आयो हो यसैलाई अब तपाईँहरूले क्रामरसुलबाट सोल्युसन गर्न सक्नुहुन्छ योभन्दा अगाडि यसलाई कसरी राख्ने कफिसियन्ट कन्सटेन्ट कसरी राख्ने भनेर हामीले सिकिसकेका छौँ अब हामी क्रामर सुलमा एकदमै सजिलो क्वेसन है अघि थ्री बाई थ्रीवाला गर्नुपर्ने थियो भने अब टु बाई टूवाला छ यसमा हेरौँ है त कोइसन दुईवटा चिज रहेछ एउटा हरि रहेछ हरिले के गरेछ भने हरि सेल्स सेभेन सियर्स अफ पी पीको कतिवटा सेयर्स से, उसले सेल्स गरेछ भन्दा सातवटा सेल्स गरेछ है सेल्स गरेछ अनि नौवटा सेयर्स अफ क्यु क्युको सेयर चाहिँ कतिवटा नौवटा वाइज गरेछ यानि कि खरिद गरेछ फेरि यसै गरी उसको चाहिँ यसो काम गर्दा उसको ऊ कति भनेको अर्थ सत्तरी रुपियाँ बढेछ पैसा प्लस भएछ यसै गरी फेरि अर्को गोपाल रहेछ गोपालले कतिवटा नौवटा सेल्स गरेछ पी अनि कतिवटा किनेछ क्यु चौधवटा किनेछ यसो गर्दा उसको पैसा चाहिँ घटेछ ल डिक्रिजिङ भनेको माइनस इन्क्रिजिङ भनेको प्लस प्राइस अफ पी एन्ड क्यु बाई युजिङ अब हामीलाई चाहिँ प्राइस निकाल्नु पर्ने भयो यसका लागि पहिला यसो गरौँ है त फ्रम क्वेसन है फ्रम फ्रम द एकैछिन यसलाई अलिकति मेठो फ्रम द क्वेसन ल हेर्नुहोस् है यहाँ कस्तो छ एउटा हरि छ हरि छ अर्कोको छ गोपाल छ है ल गोपालले के भएछ भन्दा एउटा पी किनेछ अर्को क्यु यिनीहरूको किनबेच भएछ हेर्नुहोस् त तपाईँले याद गर्नुपर्ने कुरा हरिले सेल्स गरेछ सातवटा सा पी सेल्स गरेपछि पैसा आउँछ त्यही भएर यसलाई हामीले सेभेन है अब हामीले के गर्नुपर्ने भयो भने क्यु कतिवटा बाइज गरेछ अब है पैसा गयो नि त त्यही भएर हामीले माइनसमा राख्नुपर्छ सेल्स गर्दा पैसा आउँछ प्लसमा आउँछ तर बाइस गर्दा पैसा जान्छ त्यही भएर माइनसमा आउँछ यसो गर्दा उसले कति कमाएछ भन्दा हेर त उसको क्यास कतिले बढेछ भन्दाखेरि तपाईँको प्लस इन्क्रिजिङ भनेपछि प्लस सत्तरी नै बढेछ अनि तर यहाँ हेर्नु भने गोपालको कन्डिसन अर्कै रहेछ उसले कतिवटा पी नौवटा सेल्स गरेछ तर क्यु कतिवटा फोर्टिनवटा के गरेको रहेछ बि भनेको खरिद गरेको रहेछ यो चाहिँ बिक्री गरेँ यो चाहिँ खरिद गरेँ यसो गर्दा उसलाई घाटा भनेको अर्थ क्यास कतिले घटेछ भन्दा एट्टीले भनेको डिक्रिजिङ भनेको यो इन्क्रिजिङ भएर प्लस भयो यो डिक्रिजिङ भएर माइनस भयो अब यसलाई हामीले इक्वेसनमा देखाउँछौँ है त लेट लेट द सेयर प्राइस अफ सेयर प्राइस अफ पिएन्ड क्यु है बी के त आरएस एक्स एन्ड आरएस वाइ रेस्पेक्टिभली ल रेस्पेक्टिभली है त अब हामीले यसलाई गरौँ हेर्दैछ हामीले के मान्यौँ यसलाई त्यसो भए सेभेन एक्स प्लस त छैन माइनस नाइन वाइ इक्वल्स टु सेभेन्टी अर्को हामीले किन यसलाई यो लाइनलाई के मान्यौँ एक्स मान्यौँ त्यही भएर नाइन एक्स अनि उतापट्टि के हुने भयो त भन्दा माइनस फोर्टिन वाइ इक्वल्स टु माइनस एटिन अब यसलाई हामीले फेरि त्यही टेबलमा वा, को फ्याक्टर पर्ने भयो हेर्नुहोस् त नहो न हो को फ्याक्टर एक्स अनि वाइ अनि कन्सटेन्ट है कन्सट्यान्ट अब हामीले के गरौँ सेभेन नाइन अनि माइनस नाइन माइनस फोर्टिन है माइनस फोर्टिन अनि सेभेन्टी र माइनस एट्टी है त अब हामीले यसलाई सोल्युसन गर्छौँ है पहिला सबभन्दा पहिला डी आर डेल्टा भनौँ है तपाईँहरूले आफूले जसरी बुझ्नुहुन्छ त्यसरी पहिला हामीले के लिनुपर्छ कोफिसियन्ट लिनुपर्छ सेभेन नाइन माइनस नाइन माइनस फोर्टिन अब यसको काम के भयो हेर्नुहोस् त यसले यसलाई मल्टिप्लाई गरौँ माइनस सेभेन ओके सेभेन इन्टु यो हामीले मल्टिप्लाई गर्ने भयो यसले यसलाई मल्टिप्लाई गरौँ यसले यसलाई मल्टिप्लाई गरौँ है त एकपटक हेर्नुहोस् त यसरी क्रस मल्टिप्लाई गरेँ अनि यहाँ फर्मुलाकै माइनस भयो अनि एक्वेसनकै यसमा भएको माइनस मल्टिप्लाई गर्दा माइनस सेभेन अब हामीले डी भयो होइन अब हामीलाई चाहियो कि त भन्दा डिवान चाहिने भयो डिवान चाहिँ के गर्छौँ भने हामीले पहिला कोपिसियन्ट एक्सलाई यहाँबाट हिडन गर्छौँ अब त्यसको ठाउँमा के ल्याउँछौँ भन्दा कन्सट्यान्थ भनेको सेभेन्टी अनि माइनस एट्टी भयो अनि यो हटाएर माइनस नाइन माइनस फोर्टिन ला, यसलाई पनि सोल्युसन गरौँ अब डी पनि गरिसकेपछि हेर्नुहोस् त यो सेभेन्टी इन्टु माइनस फोर्टिन गर्दा माइनस नाइन हन्ड्रेड आयो अब फेरि माइनस फर्मुलाको माइनसै लगाउँछु फेरि हेर्नुहोस् है त यो नाइन माइनस नाइन इन्टु माइनस एट्टी गर्दा माइनस माइनस प्लस भयो यो फर्मुलाको माइनस यदि भयो आउँदा सेभेन्टिन हन्ड्रेड आयो अब यसै गरी हेर्नुहोस् त डिटु गरौँ अब डिटु भनेको चाहिँ के भन्दा कोभिसियन्ट वाइलाई चाहिँ तपाईँ हटाइदिनुहोस् हिडन गर्नुहोस् अनि यसको ठाउँमा के ल्याइदिनुहोस् सेभेन्टी र माइनस भनेपछि यो सेभेन नाइन आउने भयो अर्को चाहिँ सेभेन्टी र माइनस एट्टी भनेपछि कन्सटेन्टले आफ्नो ठाउँ पुरा गरे, पूरा गरे। पूरा है पुरा गरिसकेपछि हामीले यो र यो मल्टिप्लाई गरेर यसको क्यालकुलेसन गर्छौँ अब यसै गरी अब हामीले यसलाई है त okay. बाई युजिङ क्रामर्स क्रामर्स रुल रुल अब के गर्ने हेर्नुहोस् त अब हामीले के गर्नुपर्ने भयो भन्दा हामीले के मान्ने भनेको थियौँ एक्स मानेको थियौँ एक्स कसलाई एक्स भनेको डिवान बाई डी र वाई भनेको डिटु बाई डी है ओके भनेको कति छ डिवान हाम्रो कति आयो माइनस सत्र सय डिभाइडेड बाई माइनस सत्र गर्दा सय आउने भयो अर्को चाहिँ हाम्रो माइनस एघार सय नब्बे डिभाइडेड बाई माइनस सत्र गर्दा कति आउने भयो हेर्नुहोस् त ल है एउटा आयो हन्ड्रेड अर्को आयो सत्तरी भनेको अर्थ के रहेछ भन्दा पीको प्राइस चाहिँ कति हुने रहेछ सय रहेछ है अनि क्युको प्राइस चाहिँ कति रहेछ चा? सेभेन्टिन रहेछ त्यही भएर लेखिदिनु पऱ्यो द प्राइस अफ प्यु पी सरी इक्वल्स टु आरएस हन्ड्रेड पर सेयर पर सेयर एन्ड एन्ड प्राइस अफ क्यु इक्वल्स टु आरएस कति छ हाम्रो सेभेन्टी पर सेयर भनेर यसरी लेखिदिन सक्नुहुन्छ